नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। मन्त्री परिषदको निर्णयको एउटा महत्त्वपूर्ण सूचना तपाईहरुलाई हामी आज सुनाउन चाहन्छौँ र सरकारले भारतबाट 20 लाख भ्याक्सिन खरिद गर्ने निर्णय गरेको छ $4 मा। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब भ्याक्सिन सबैले लगाउन पाउनुपर्छ भनेर हामीले बारम्बार भनेका थियौँ, त्यसैले आज सरकारले महत्त्वपूर्ण निर्णय गरेको छ। यो निर्णयको हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ र सबैको ध्यान नेपाली कङ्ग्रेसतिर छ। नेपाली कङ्ग्रेसको महाधिवेशन अब कहिले हुने हो? फागुन 7 बाट हुने भनेको महाधिवेशन न रोक्न सक्यो काङ्ग्रेसले, न स्थगन गर्न सक्यो, न महाधिवेशनको अर्को मिति नै काङ्ग्रेसले घोषणा गर्न सकेको छ। नेपाली कङ्ग्रेस अनिर्णयको बन्दी भएको छ। किन कङ्ग्रेस अनिर्णयको बन्दी भयो? प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस आज कुन अवस्थामा छ? नेपाली कङ्ग्रेस अब कता जाला? कङ्ग्रेसले कस्तो किसिमको निर्णय गर्ला? भोलि बस्ने केन्द्रीय समितिको बैठकमा नेपाली कङ्ग्रेसको निर्णय कस्तो आउला? चौतर्फी जिज्ञासा भएको छ। नेपाली कङ्ग्रेस पछिल्लो समय किन चुकै छ? कङ्ग्रेसको नेतृत्वको चौतर्फी आलोचना हुन थालेको छ। संसद विघटन भइसकेपछि कङ्ग्रेसले कि त पुनर्स्थापना, कि त आन्दोलन, कि त चुनाव, कुनै पनि मुद्दामा स्पष्ट रूपमा दृष्टिकोण अगाडि सार्न सकेन नेपाली कङ्ग्रेस। साँच्चीकै अहिलेको अवस्थामा अब कस्तो निर्णय गर्ने परिस्थिति पुग्यो त? भोलिको केन्द्रीय समितिको बैठकले के निर्णय गर्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा गएर समीक्षा गर्दैछौँ। हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि कङ्ग्रेसमा दुई धार छ। कङ्ग्रेस दुई कित्तामा विभाजित छ र कङ्ग्रेसका सभापति शेरबहादुर देउवा निर्वाचनको पक्षमा हुनुहुन्छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका अर्जुन सिंह केसी संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ। अब नेपाली कङ्ग्रेसले साँच्चीकै संसद पुनर्स्थापनाको एजेन्डालाई बोक्न सक्छ? सर्वसम्मतमा भोलिको केन्द्रीय समितिको बैठकले त्यो निर्णय गर्न सक्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको विकल्प छैन, मुलुक निर्वाचनमा गइसक्यो भनेर भनिरहँदाखेरि प्रचण्ड माधवका नेपाल समूहले कुनै पनि हालतमा निर्वाचन हुन सक्दैन, निर्वाचनको विकल्प भनेको संसद पुनर्स्थापना हो भनेर भनेको छ। आज प्रचण्डले चितवनबाट उद्घोष गर्नुभएको छ, अब निर्वाचन हुँदैन, संसद पुनर्स्थापना नभए मुलुकमा दुर्घटना हुन्छ, आन्दोलनको आधी बेरी ल्याउँछौँ भनेर प्रचण्डले बताउनु भएको छ। साँच्चै अब देशको राजनीति कता जाला? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र बैतडीमा नेपाली कङ्ग्रेसको आमसभामा प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षधरहरूले आक्रमण गरेका छन् र केन्द्रीय सदस्य एनपी साउद घाइते हुनुभएको छ। साँच्चीकै पार्टी सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ। चुनावमा जानको लागि दुवै नेताहरूको बिचमा सहमति भइसकेको खुलासा पनि भइरहँदाखेरि आजको नेपाली कङ्ग्रेसको आमसभा किन बिथोल्न खोज्यो नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली समूहले? 6 जना घाइते भएका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी ताजा अपडेट गराउनेछौँ। तपाईहरु सबैलाई थाहा छ, हामी हरेक विषयमा प्रत्येक दिन हामी बहस गर्छौँ, जनताका विषयवस्तुमा हामी उठान गर्छौँ र खबरदारी पनि गरिरहन्छौँ। र आज हामी पश्चिम प्रदेशतिर जान चाहन्छौँ। त्यहाँ धेरै किसिमका बलात्कारको घटना बढिरहेको छ। पछिल्लो समय निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अझै पनि अपराधीलाई पक्राउन सकिएको छैन। भागरथी भट्टको नि अवस्था त्यस्तै छ। कहाँ पुग्यो अनुसन्धान? नेपाल प्रहरी के गर्दैछ? आजको कार्यक्रममा हामी यसबारेमा पनि गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन् आज। त्यसैले आज हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। अब देशको राजनीति कता जाला भन्ने बारेमा आज हामी नेपाली जनतालाई ताजा अपडेट गराउँदैछौँ। त्यसैले आजको कार्यक्रममा हामी देशको अहिलेको भ्रष्टाचारको बारेमा पनि र प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्ष कार्यकाल साँच्चै कति सफल कति असफल हिजो हामीले पनि बहस गऱ्यौँ र शीर्ष नेताहरूलाई बोलायौँ। उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग हामीले कुराकानी गऱ्यौँ, सुरेन्द्र पाण्डेसँग कुराकानी गऱ्यौँ। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीको नेतृत्वको 3 वर्ष कार्यकाललाई कसरी हेरेको छ त भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ भने र निर्वाचन आयोग साँच्चैकै अनिर्णयको बन्दी बनेकै हो त? निर्वाचन आयोगले चुनाव गर्ने भनेको छ र आचार संहिता पनि जारी गर्ने भनेर भनिरहँदाखेरि कसलाई आधिकारिता दिने निर्वाचन आयोगले? प्रचण्ड माधवका नेपाल समूहलाई दिने कि केपी शर्मा ओली समूहलाई दिने त? सबैको ध्यान निर्वाचन आयोगतिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता अर्जुन सिंह केसीका साथमा प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली कङ्ग्रेस अनिर्णयको बन्दी भयो, कुनै पनि निर्णय काङ्ग्रेसले गर्न सकेका छैन। किन यस्तो भयो भनेको प्रमुख प्रतिपक्षी दल आज किन यस्तो कमजोर अवस्थामा पुग्यो नेपाली राजनीतिमा? तपाईँले भने जस्तै अनिर्णयको बन्दी चाहिँ यहीँ भएको छैनौँ। पुस 5 गते प्रधानमन्त्री केपी ओलीको संसद विघटनको सिफारिसकै दिन हामीले यो संविधानमाथिको नाङ्गो हस्तक्षेप हो, आक्रमण हो र यो अनिश्चित बाटोतिर देशलाई डोर्याउने र संविधानलाई छेदबेछेद गर्ने काम भएको छ भनेर हामीले त्यही दिन विरोधका हाम्रा अभिव्यक्ति दियौँ। केन्द्रीय कार्यसमितिले त्यो निर्णय गरिसक्यो। त्यति मात्रै होइन ऋषिजी, हामीले वडा स्तरदेखि वडा, गाउँपालिका, नगरपालिका, प्रदेशसभा, निर्वाचन क्षेत्र, के अरे सङ्घीय निर्वाचन क्षेत्र र हिजो 3 गते जिल्लाव्यापी रूपबाट पनि हामीले जुन विरोध प्रदर्शन गरेका छौँ त्यसमा अत्यन्त ठुलो सहभागिताहरू देखिएको छ र हामी त्यो कदमको सम्पूर्ण रूपले विरोध छौँ। किनभने नेपाली कङ्ग्रेस जसले विधिको शासन, लोकतन्त्र, संविधान र संविधानवादको निम्ति सङ्घर्ष गर्यो, त्यो पार्टी संविधानमाथि भएको आक्रमणमा मौन दर्शक हुन पनि सक्दैन र त्यसबाट हामीलाई के कति फाइदा र नोक्सान हुन्छ भनेर हिसाब किताब पनि गर्दैन। त्यस कारण हामी सम्पूर्ण रूपले यसको विरोध छौँ। होइन, तपाईँहरू विरोधमा हुनुहुन्छ, तर पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभएको छ सडकमा गएर अदालतको विरोध गर्न पाइँदैन, संसद पुनर्स्थापना कुरा नगर्नुहोस्, अदालतमा विचाराधीन मुद्दामा छलफल नगर्नुहोस् भनेर उहाँले तपाईँहरूलाई हुइप जारी गरिरहनु भएको छ। उहाँले तपाईँहरूलाई चेतावनी दिइरहनु भएको छ है शेरबहादुर देउवाले। मलाई त्यस्तो हुइप अहिलेसम्म जारी छैन। हिजो काठमाडौँको विरोध सभामा म नै प्रमुख उपस्थिति थिएँ। मैले नै भनेको थिएँ कि संसद पुनर्स्थापनाको अहिलेको परिस्थितिमा विकल्प छैन, होइन भने संविधान फेरि पुनः आफ्नो गति लिन नसक्ने स्थिति हुन्छ र यही ढङ्गले संविधानलाई छेदविच्छेद गरेर प्रक्रिया र विधिलाई तोडेर हुने निर्वाचनबाट भोलि निर्वाचन हुँदै पनि त्यसपछि अर्को जङ्गबहादुर जन्मदैन, अथवा त्यसबाट चाहिँ फेरि संविधान छेदविच्छेद भएर चाहिँ 6 महिनाभित्र अर्को मध्यावधि निर्वाचन हुँदैन भन्ने के प्रत्याभूति? पहिलो त संविधानलाई सुरक्षित गर्नु पर्यो र संविधानमाथिको आक्रमणलाई हामीले संविधानमाथिको आक्रमणमा को विरोध गरेका छौँ। हामी सर्वोच्च अदालत स्वतन्त्र न्यायपालिका जसमाथि हामीलाई अटल विश्वास पनि छ र स्वतन्त्र न्यायपालिका भने लोकतन्त्रको संरक्षक र विधिको पालक हो। हामी कुनै किसिमको प्रभाव र दबाब दिन चाहन्नौँ, तर हामी यो पनि चाहन्छौँ कि सर्वोच्च अदालत कसैको दबाब वा प्रभावमा नपरोस्, सत्य चाहिँ यो हो है संविधान भन्ने कुरा चाहिँ हामी भनिरहेछौँ। कहीँ हुइप देखाइदैन। पार्टी सभापतिले कहिले पनि संसद पुनर्स्थापनाको पक्षमा आफूलाई उभ्याउनु भएको छैन, एक शब्द पनि बोल्नु भएको छैन। तर नेपाली कङ्ग्रेसमा आज दुई धार छ, दुई किताबमा कङ्ग्रेस विभाजित छ। अब तपाईँ भनिरहनु भएको छ संसद पुनर्स्थापनाको विकल्प छैन, पार्टी सभापति भनिरहनु भएको छ निर्वाचनको विकल्प छैन। अब नेपाली कङ्ग्रेसले भोलि कस्तो निर्वाचनको विकल्प छैन भन्नु भएको छैन। उहाँले भन्नु भएको चाहिँ के भने पार्टी संसद पुनर्स्थापना भए पनि निर्वाचन भए पनि तयार रहनुपर्छ भन्ने उहाँको जुन मनसाय हो त्यसलाई कसरी बुझिदिनुपर्छ भने नेपाली कङ्ग्रेस इतिहासमा 3टा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गरेर शान्ति 12 वर्षको हिंसात्मक द्वन्द्वलाई चाहिँ शान्ति र सहजीकरण प्रक्रियामा ल्याएर यो देशको ऐतिहासिक युगान्तकारी परिवर्तनका दस्तावेज 3टा संविधानको नेतृत्व निर्माण गरेर जनताको बिचमा उभिया पार्टी भोलि कुनै पनि बेला हामी निर्वाचनको निम्ति तयार छौँ, हामी निर्वाचनबाट भाग्दैनौँ भन्ने मनसा चाहिँ उहाँको हो। तर अहिलेको सम्पूर्ण परिस्थितिलाई हेर्ने हो भने ऋषिजी, यदि संविधानलाई छेदविच्छेद तुल्याउने काम भयो भने त्यसबाट देशलाई अर्को अनिष्टको, अन्योलको, अराजकताको र द्वन्द्वको बहुआयामिक द्वन्द्वहरू त देश जान्छ भन्ने भारी शङ्का चाहिँ मलाई चाहिँ लागिरहेको छ। तपाईँलाई थाहा छ जस्तो हाम्रो बिचमा गिरिजाप्रसाद कोइराला हुनुहुन्न 2058 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा संसद विघटन गरिसकेपछि उहाँले भन्नुभएको थियो संसद पुनर्स्थापनाको विकल्प छैन भनेर 62-63 सालको जनआन्दोलनसम्म उहाँले आफू एजेन्डा लिएर जानु। तर आज कङ्ग्रेस किन संसद पुनर्स्थापनाको बारेमा पार्टीभित्र सहमतिका साथ जान सक्दैन? के कारणले कङ्ग्रेस चुक्यो? भोलि केन्द्रीय कार्यसमिति बस्दैछौँ। केन्द्रीय कार्यसमितिको संयुक्त निर्णय नै हामी सबैको निर्णय हुन्छ। केन्द्रीय कार्यसमितिमा यसबारेमा गम्भीर रूपले छलफल हुन्छ नै र अहिलेको परिस्थितिमा
जुन खालको परिवेशहरू विकास भएको छ, जुन खालको द्वन्द्व सत्तारूढ पार्टीभित्रै देखिएको छ, त्यसपछि अरू वामपन्थी पक्ष पनि अर्को ध्रुवीकरण भएर 4 दल एकै ठाउँ बसिरहेको स्थिति छ भने दक्षिणपन्थी शक्ति पनि आफ्नो लेखाजोखा गरेर बसिरहेको स्थिति छ। यो स्थितिमा अन्यल र द्वन्द्वबाट मुक्ति दिनको निम्ति र संविधानलाई पुनः संवैधानिक विधि र प्रक्रियाभित्र ल्याउनुको निम्ति संसद पुनर्स्थापना उपयुक्त र उत्तम विकल्प हो। र जब नेपाली कांग्रेसले संसद विघटन गर्नु नै गैर संवैधानिक हो भनिसकेपछि त्यसको अर्थ त संसद पुनर्स्थापना हुनुपर्छ, न्यायालयले चाहिँ नि संविधानको धारणा मर्म अक्षरलाई राम्रोसँग व्याख्या गरोस् र तदनुरूप निर्णय गरोस्। त्यो धारणा त हामीले जे अभिव्यक्ति गरिरहेका छौँ त्यो अदालतले प्रभाव पार्ने भन्दा पनि संविधान विपरीत कार्यपालिकाले अर्थात् प्रधानमन्त्रीजीले गरेको जुन गतिविधि छ त्यसको विरोध हामीले गरिरहेका छौँ। कहाँ स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप? त्यसमा कांग्रेसले भोलिको केन्द्रीय समितिको बैठकमा संसद पुनर्स्थापनाको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउन सक्छ? अब हेर्नुहोस्, त्यो पार्टी बीचमा छ नि, तपाईँहरूको बीचमा त्यो एजेन्डा द्वन्द्व विवाद हुन्छ नि यसबारेमा। त्यो एजेन्डा नै अहिलेको राष्ट्रिय यो जुन खालको अन्यल र अन्य मनस्क परिस्थितिहरू सिर्जना गरेका छ त्यसले समाधानको बाटो दिन्छ भन्ने मेरो चाहिँ विश्वास हो। अब हामी छलफल गर्दा के निस्किन्छ त्यो भोलि नभए पर्सि नभए 2-4 दिनपछि तपाईँ थाहा पाउनुहुन्छ। त्यसो सर्वसम्मत रूपमा नेपाली कांग्रेस संसद पुनर्स्थापनाको एजेन्डामा जान सक्छ केन्द्रीय समितिको बैठकबाट? त्यो छलफलपछि भन्ने कुरा हो। आज भन्नुहोस् न, तपाईँले भन्नुभएको छ पुनर्स्थापनाको आवश्यकता छ, पुनर्स्थापनाले देशमा निकास दिन्छ, नेपाली कांग्रेसको बटम लाइन हुन्छै हुँदैन त? त्यो बटम लाइनको सम्बन्धमा हामी गम्भीर छलफल गर्दैछौँ। केन्द्रीय कार्य समितिको छलफलबाट निस्किने निष्कर्षलाई त म अहिले तपाईँलाई भन्न सक्दिनँ, तर के छ भने नेपाली कांग्रेस जसले यत्रो ठुलो लामो सङ्घर्ष विधिको शासन र संविधानवादको निम्ति लडेर आयो, त्यो संविधानमाथि यत्रो ठुलो आक्रमण हुँदाखेरि अहिले निर्वाचन भयो भने हामी कति सिट जित्छौँ, कति सिट फाइदा हुन्छ भनेर नाफा र नोक्सानको लेखाजोखा गर्नु हुँदैन र हामीले संविधानको रक्षाको निम्ति आफूलाई अगाडि बढाउनुपर्छ। र त्यसको निम्ति नेपाली कांग्रेसले यी विभिन्न चरणको आन्दोलनलाई चाहिँ हामीले कुन ढङ्गले लियौँ भने वडादेखि गाउँपालिका हुँदै नगरपालिका र प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र हुँदै जिल्लामा हामीले जो गरेका छौँ यो व्यापक रूपबाट जनजागरण अभियान, पार्टीभित्र एकताको अभियान र अहिले गरिरहेका 3 वर्षभित्रका जो यो नेकपाको सरकार छ त्यसले गरेका विकृति कुकृति र संविधान विरोधी गतिविधिहरू र उहाँहरू आपसकै बिचमा हानथाम भएर एकले अर्कोलाई लगाएका आरोप प्रत्यारोपहरू छन्। त्यसबाट चाहिँ नि हामीले सतर्क हुनु पर्यो, जनतालाई सुसूचित गर्नुपर्ने हो भन्ने अभियान एकातिर हो भने अर्कोतिर हाम्रो यो संविधान माथिको आक्रमणको विरोध हो। अब यसलाई कुन मोडालिटिजमा र कुन ढङ्गबाट अविरोधको गति अगाडि बढाउने त्यो भोलिको केन्द्रीय कार्य समितिले निर्णय अब प्रधानमन्त्रीले संसद विघटन गरेको पनि 2 महिना पुग्न लाग्यो। नेपाली कांग्रेस एउटा जनताको छ नि आमसभा ठुलो मास मिटिङ काहीँ पनि गर्न सकेन नि त, किन भन्नुहोस् न? नसक्या सुन्नुहोस्, नसक्या होइन, 7वटै प्रदेशमा गर्न नसक्या होइन। हामीले अहिले रणनीतिक रूपले नगरे, त्यसलाई नगरे भन्नुहोस्। हामी अहिले आफ्ना विभिन्न पार्टीका संरचनागत इकाइहरू हामीले त्यसलाई भ्रातृ संस्था र शुभेच्छुक संस्थाहरूलाई पनि संलग्न गराइदियो, एउटा अभियानको रूपमा यसलाई सञ्चालन गऱ्यौँ। त्यस्तो अभियान जागरण अभियान, कम्युनिस्टहरूको अहिलेसम्मका गतिविधिको विरोधको अभियान र कम्युनिस्टहरूले झुटका आश्वासन र भ्रमका खेती गरेर जो जनतालाई चाहिँ अल्मल्याएको थिए त्यसको वास्तविकता उदाङ्गो गर्दैछौँ र वास्तवमा हाम्रा कार्यक्रमहरू अब सुरु हुँदै जान्छ। तपाईँलाई थाहा छ प्रचण्ड माधव नेपाल समूहले देशभरि आमसभा गरिरहेछ, प्रधानमन्त्री केपी शर्मा ओली पनि देशभरि गइरहनु भएको छ। मास मिटिङमा तपाईँहरूले हेर्दाखेरि लाखौँ जनताहरू सहभागी छन्। अनि नेपाली कांग्रेसले एउटा ओडामा आमसभा गर्न सक्दैन, जिल्लामा वडामा आमसभा गर्न सक्दैन। कांग्रेसको हामी वडादेखि गाउँ जिल्लामा मलाई देखाउनु कांग्रेस कहाँ छ क्या? सडकमा पनि कम्युनिस्ट, सत्तामा पनि कम्युनिस्ट। अनि कांग्रेसको भूमिका के त आज अर्जुन केसीजी नेपाली राजनीतिमा? सुन्नुहोस् न ऋषिजी, कहिलेकाहीँ अरूको द्वन्द्वको स्थिति कुन चरणसम्म पुग्छ र हामीले कुन ढङ्गले रणनीति लिनुपर्छ भन्ने राजनीति यहाँ त त्यो सोच र त्यो पर्खाइ पनि त आवश्यकता पर्ला नि। तदनुरूप हामी आफ्नो
गतिलाई अगाडि बढाउँछौँ र भोलि त्यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेसले आन्दोलन विकसित गर्दै सबैलाई समेटेर राष्ट्रिय आन्दोलनको गति दिनु पर्यो भने पनि अहिलेसम्मको इतिहासमा जसरी काङ्ग्रेसले नेतृत्व गरेर चाहिँ आन्दोलनको अन्तिम चरणमा पुगेको छ त्यसै गरी नेपाली कङ्ग्रेस फेरि पनि तयार छ। तर अहिले हामी आफै भित्रबाट विरोध अभियानलाई चाहिँ सशक्त र जीवन्त बनाउने प्रक्रियामा छौँ, कहीँ कसै नटाँसिकन। किनभने टाँसिनेकै दृष्टिकोणले पनि अहिले सत्ता सञ्चालक र सत्ता विरोधी भएर अभियानमा रहेका पार्टीहरूको तपाईँ परिचय र आइडेन्टिटी लिनुहुन्छ भने दुइटै नेकपा हुन्। तिनीहरूको बिचमा पनि त्यो एउटा टुङ्गो भएछन्। अनि हामी कुन पार्टीसँग कसरी संलग्न भएर आन्दोलनलाई गति अगाडि बढाउने भन्ने हुन्छ। त्यस कारण हाम्रा कतिपय प्रतीक्षा पनि हुन्छ। कहिलेकाहीँ ऋषिजी राजनीतिमा मौनता पनि रणनीति हो। त्यस कारण हामीले आफूलाई सङ्गठित बनाउँदै अगाडि बढ्ने प्रक्रियामा छौँ। तर हामी देशको संविधान र लोकतन्त्रका आधारभूत मान्यतामाथि भएको आक्रमणमा मौन दर्शक नेपाली कङ्ग्रेस न इतिहासमा कहिले बस्यो न फेरि अहिले बस्छ। हाम्रो देशमा अहिले 3वटा एजेन्डामा बहस जारी छ। एउटा संसद पुनर्स्थापना, अर्को निर्वाचन, अर्को आन्दोलन। अब कङ्ग्रेस चाहिँ कुन चाहिँ एजेन्डामा मुलुकलाई लिएर जान चाहन्छ आजको दिनमा, कोट अन कोट? हेर्नुहोस्, हामी अहिले संसद पुनर्स्थापना नहुँदा मलाई व्यक्तिगत भनिरहेको छु, म यो तोकिएको मितिमा निर्वाचन हुन्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन। भइदियोस् तर त्यो विश्वास छैन। त्यस कारण त्यसले एउटा ब्ल्याक टनल भन्छन् नि, यो अनिश्चित यात्रातिर देशलाई डोर्याउने परिस्थिति हुनसक्छ। तपाईँ ऋषिजी राम्रो अनुभवी हुनुहुन्छ, एक्टिभ पनि हुनुहुन्थ्यो। 2059 सालमा संसद विघटनपछि 4 वर्षको लामो यात्रा जुन प्रारम्भ भएको थियो, यदि संसद पुनर्स्थापित भएन भने त्यो यात्रातिर देश उन्मुख हुनसक्छ। हामी त्यसमा गम्भीर छौँ एकातिर। अर्कोतिर संसद पुनर्स्थापित नहुँदाको परिस्थिति र हुँदाको परिस्थितिलाई हामी आफू विश्लेषण गरेर त्यो बेला निर्णय लिन्छौँ। अहिले नै त्यसमा भविष्यवाणी नगरौँ। कङ्ग्रेसमा सभापति शेरबहादुर देउबाको लाइनमा छ नि, तपाईँहरूको विमति छ नि त पछिल्लो समय? होइन, अहिलेसम्म विरोध गर्दा हाम्रो सामूहिक र सर्वसम्मति निर्णय हो। अहिलेसम्म जति कार्यक्रम भयो सभापति लगायत हाम्रो संयुक्त निर्णय हो। अब आउने दिनमा हाम्रा विमति हुन्छ के हुन्छ त्यो चाहिँ भोलिको केन्द्रीय कार्य समितिपछि। होइन, भोलिको केन्द्रीय समितिको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचनमा जानुपर्छ, निर्वाचनको लागि तयार हुनको लागि तपाईँलाई आग्रह गर्नुभयो भने तपाईँले उहाँलाई साथ दिनुहुन्छ कि संसद पुनर्स्थापना एजेन्डा बोकेर लिएर जानुपर्छ, जनताको बिचमा तपाईँ आन्दोलन गर्न तयार हुनुहुन्छ? भयो भनेर हाइपोथेटिकल कुरा नगरौँ न। भोलि नै केन्द्रीय कार्य समिति छँदैछ, हामी आफ्ना विचार राखौँला, अन्य साथीहरूको आफ्नो विचार होला। लोकतान्त्रिक पार्टी भनेमा नै वाद प्रतिवाद र संवादको मन्थनबाट घर्षणबाट निस्किने हो। विचारको विनिमयबाट नै निष्कर्ष निस्किन्छ। हामीलाई निष्कर्ष निकाल्न दिनु न, एउटा निष्कर्षमा पुग्छौँ। तर मलाई भन्ने हो भने संविधानलाई सोझो प्रहार गरेर, मैले त 1-2 चोटि भने पनि छु, विश्वका इतिहासलाई राम्रोसँग हामीले हेर्ने हो भने इतिहासमा निर्वाचित संसदकै कोखबाट धेरै लोकतन्त्र समाप्त गर्ने भस्मासुरहरू जन्मिया छन्। सोभियत युनियनमा निर्वाचित ड्युमा, त्यहाँको संविधान सभा, त्यसलाई विघटन गरेर सुप्रिम सोभियत स्थापना गरेर लेनिनले जसरी सञ्चालन गरे, हिटलरले बुन्डेस्ट्याग जर्मन संसदलाई आगो लगाएर चाहिँ नाजी स्थापित गरे, त्यो खालको दिशातिर पो कतै देशलाई लान खोजिया छैन भन्दाखेरि संविधानको रक्षा हाम्रो प्राथमिक कर्तव्य हो। अब संविधानको रक्षाका विभिन्न पक्षहरूको पनि त हाम्रो पार्टीभित्र विश्लेषण र समीक्षा होला, अनि त्यसपछि हामी निर्णय गरौँला। होइन, पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा केमिस्ट्री मिलेको छ, सेटिङ भएको छ भनेर बाहिर राजनीति बजारमा जताततै चर्चा भइरहेको बेलामा अनि कङ्ग्रेसमा चाहिँ सर्वसम्मत रूपमा किन आज निर्णय हुन सकेन त? के कारणले? अहिलेसम्म सर्वसम्मत भएको छ। अब आउने निर्णय पनि सडकमा जाने कुरामा सर्वसम्मत रूपमा निर्णय भएको छ। होइन, अहिलेसम्म त हामी सडकमै गयो नि, वडादेखि जिल्लासम्म जहाँ गयौँ त्यो त सडकै हो, घरभित्रको सडक आन्दोलन कसरी प्रभावकारी भएको छ र? त्यो कसरी देखावटी हुनुहुन्छ? हामीले जिल्ला बाध्य भएर आन्दोलन गरिरहनु भएको छ। बाध्य होइन, बाध्यतामा नि कसैले आन्दोलन गर्छ इच्छा नभइकन। यो हामीले सोची विचार
र संयोजित रूपबाट गरेका छौँ। अब यसपछि हामीले जिल्ला स्तरबाट समाप्त गरिसकेपछि अब आउने दिनमा हाम्रो भावी कार्यक्रम र रणनीति कस्तो बनाउनुपर्छ हामी भोलिको केन्द्रीय कार्यसमिति तपाईँको एउटा विचार होला नि त, तपाईँ वैचारिक बहसको नेता हो। अब भावी कार्यक्रम कस्तो हुनुपर्छ नेपाली कांग्रेस? मेरो विचार त मैले अघि नै भनिसकेँ कि अहिलेको जुन खालको ध्रुव अवस्था छ, जुन खालको जटिलता र चुनौती छ, त्यसमा नेपाली कांग्रेसले संसद पुनर्स्थापनाको अभियानलाई नै सशक्त रूपले अगाडि बढाउनुपर्छ। अन्यथा संविधान छेदविच्छेद भइसकेपछि हुने एउटा त निर्वाचनको तोकिएको मिति हुने नहुने भारी आशंकाको स्थिति छ भने, अर्को त्यस्तो निर्वाचनपछि पनि यो संविधानले परिकल्पनै नगरेको संसद विघटनपछि फेरि अर्को निर्वाचित हुनेले त त्यो अधिकार त परम्पराको रूपमा स्थापित भइसकेको हुन्छ। त्यो स्थापित परम्परा अनुसार अर्को 6 महिनापछि फेरि सनक चढ्यो भने संसद विघटन हुन सक्ने र देशलाई अस्थिरतातिर डोर्याउने परिस्थितिहरू निर्माण हुन सक्छ। ती सबैका समाधानका बाटो के हुन सक्छन् त्यतातिर कांग्रेसले सोच्छ। अब संयुक्त जनआन्दोलनमा जानुपर्छ भनेर प्रचण्ड माधवका नेपाल समूहको तपाईँहरूलाई प्रस्ताव छ र तपाईँकै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको छ अब आन्दोलनको नेतृत्व कांग्रेसले गर्नुपर्छ। तपाईँहरू सडकमा जाँदाखेरि आन्दोलनको नेतृत्व गर्नुहुन्छ कि प्रचण्ड माधवका नेपाल समूहलाई सँगै लिएर जानुहुन्छ कि उपेन्द्र यादव र बाबुराम भट्टराईसँग सहकार्य गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् न। हामी जुन बेला सडकमा जान्छौँ नेतृत्वै गरेर जान्छौँ, तर अहिले कसैसँग नटाँसिकन यसको अझै पनि केही कुराहरूको निर्णायक बिन्दुमा नपुगिन्जेल हामी नेपाली कांग्रेसले आफ्नै आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण म चाहिँ राख्छु। होइन, तपाईँले 46 सालको जनआन्दोलनमा वाम मोर्चासँग चाहिँ सहकार्य गर्न हुने, 62-63 सालको जनआन्दोलनमा तपाईँ 7 दल र तत्कालीन माओवादीसँग सहकार्य गर्न हुने, 12 बुँदे सम्झौता गरेर तपाईले त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालालाई साथ दिएको नेता हो। अहिले आएर चाहिँ कम्युनिस्टहरूसँग तपाईँले आन्दोलनमा सहकार्य गर्न हुने, एकता गर्न हुने? पहिला त अर्जुनजी भन्नुहोस्, पहिला त कुरा के छ भनेदेखि यी दुईटा पार्टी त एउटा पार्टीको नाममा छन्, अलग आइडेन्टिटी हामीले देखेका छैनौँ। दोस्रो कुरा चाहिँ नि के छ भने कम्युनिस्टहरूको संयुक्त आन्दोलनलाई पनि हामीले धेरै ढङ्गले विचार र पुनरावलोकन गर्नुपर्ने आवश्यकता स्थिति आइसकेका छ। तेस्रो कुरा चाहिँ के छ भने जुन बेला लोकतन्त्रको निम्ति साँच्चै अब चुनौती भयो, अब देश सङ्कटमा छ भन्ने बेला नेपाली कांग्रेस सबै लोकतन्त्रवादी विचार र दृष्टिकोण राख्नेहरूलाई संयोजन गरेर संयुक्त नेतृत्वमा जान्छ, जाँदै नजाने भन्ने होइन। तर अहिले हामी आफैभित्र पनि एउटा कुरा त के छ भनेदेखि यी 3 वर्षको कार्यकाल हेर्नुहोस्, यो 3 वर्षको कार्यकालमा भएका जे जति किसिमका विकृतिहरू छन्, भ्रष्टाचारहरू छन्, गैर संवैधानिक कामहरू छन्, यी के अहिले सरकारमा बस्नेको मात्रै हो? यो 3 वर्षभित्र जुन बेलासम्म जुन दिनदेखि ओली र प्रचण्डजी छुट्टिनु भएन त्यो त साझेदार त उहाँहरू पनि हो नि। तपाईँ अहिले थाहा छ यो 3 वर्षभित्रमा 6844 महिला बलात्कार भएका छन् र 5 वर्षदेखि 70 वर्षको महिला बलात्कार भएका छन्। 3844मा 3300 भन्दा बढ्ता बालिका बलात्कार छन्। 17 जना बलात्कारपछि हत्या भएका छन्। 1900 मान्छे त आत्महत्या गर्ने र हजारौँ मान्छे खान नपाएर मर्ने स्थिति छ। अब यो देशमा अहिले भइरहेको भ्रष्टाचार र विथिति मैले तपाईँलाई भन्नुभन्दा पनि ट्रान्सपेरेन्सी इन्टरनेसनल कसैको प्रभावमा चल्ने संस्था होइन, यो अन्तर्राष्ट्रिय संस्था हो। यसले विगत वर्षभन्दा 58% भ्रष्टाचार बढेको कुरा चाहिँ सार्वजनिक रूपले भनेको छ। देशको परिस्थितिको यो जुन जटिलता छ, भ्रष्टाचारका हिजै मात्रै पनि प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीलाई देखिसन्न हेर्दिनँ। लौ न त सबभन्दा पहिला अरू कुरातिर चाहिँ अरू कसैको उहाँको प्रतिशोध छान्ने कुरा होइन। यो वाइट बडी काण्डमा उहाँ लेखा समितिले निर्णय गरेर प्रस्तुत गरेका कुरा किन कारबाही गर्नुहुन्न? उहाँ 33 केजी सुनमा अहिलेसम्म को अपराधी हो किन जनताले जान्न पाउँदैन? बुढी गण्डकी केस स्वयं देशको एउटा जिम्मेवार प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको छ, त्यसको किन छानबिन हुँदैन? ओम्नी प्रकरणदेखि यति प्रकरणसम्म सेक्युरिटी प्रिन्टिङदेखि के अरे स्वास्थ्य सामग्री खरिद बिक्रीसम्मका यत्र भ्रष्टाचार छ, त्यहीँबाट सुरु गर्नु न। तर त्यो त हुँदैन। उहाँ अन्तै आफ्ना विरोधीहरूलाई कहाँ फसाउने भन्ने दृष्टिकोणले गर्नुभयो भने उहाँले अहिले जसरी चारैतिर सबैलाई चिडाएर अहङ्कार उन्मत्त र एकदम चाहिँ त्यो भक्कुको राणा भक्कुको राँगौँ हेर्थ्यौँ हामी केटकेटी यहाँ रङ्गशालामा रक्सी खाएर चाहिँ भक्कुसँग चाहिँ मान्छेलाई जुधाउने, त्यो ढङ्गले चौतर्फी आक्रमण हुनुहुन्छ उहाँ।
देशको वरिष्ठ र आफ्ना गुरु बाउतुल्लो हुने वरिष्ठ वकिलहरूमाथि हमला गरेर राख्नु भएको छ। कहिले कसमाथि यसरी देशको प्रधानमन्त्रीले जुन 3 वर्षको कार्यकाल अहङ्कार उन्माद र मैमत्तता भन्छन् नि, एउटा संस्कृतको श्लोक मैले चाहिँ नि यही बिचमा खोजेको थिएँ, पढेँ। एउटा के छ भनेदेखि मर्कटस्य सुरापान तत्र वृश्चिक दंशन तन्मध्ये भूत सवारे यत्र तत्र विनश्यति भनेको छ। बाँदर रक्सी खाएको, रक्सी खाएपछि बिच्छुले डसेको, अनि त्यसमाथि भूत सवार भयो भने जहाँ हुन्छ त्यहाँ भताभुङ्ग गर्ने, सबैतिर आक्रमण गर्ने जुन स्थिति हो, त्यही खालको स्थितिमा देशलाई पुर्याउनु खोज्यो। तर पनि त कांग्रेस पनि त सुतेर बस्यो नि त। 3 वर्षमा कांग्रेसले पनि सरकार विरुद्ध कुनै पनि अभियान सञ्चालन गर्न सकेन नि। सडकमा पनि संसदमा पनि 3 वर्षसम्म तपाईले काम गर्न दिनुभयो नि त प्रधानमन्त्रीलाई। यस्तो 3 वर्षसम्म सोझो रूपले सहयोग गर्ने र हुँदा संसदमा नीति तथा कार्यक्रमसम्म पनि समर्थन गर्ने प्रतिपक्षी पाउँदाखेरि पनि उहाँले संसदले काम गर्न दिएन भन्नुहुन्छ। त्योभन्दा के अरे दुर्भाग्यपूर्ण र त्योभन्दा भ्रमपूर्ण कुराहरू के हुन्छ सक्छ? त कांग्रेसकै कारणले गर्दाखेरि प्रधानमन्त्री जे पाए त्यही गर्नुभयो। तपाईले रोकथाम गर्न सक्नु भएन, नियन्त्रण गर्न सक्नु भएन। हामी जे प्रतिपक्षले पनि सरकारलाई साथ दिइरह्यो। त्यो गलत छ, त्यो प्रश्न रूपबाट भनिरहेछौँ। मैले त यी भ्रष्टाचारको केसहरू सम्बन्धमा भनेको छु, बोलेको छु, लेखेको छु। गर न कारबाही। यो मान्छे र ऊ मान्छे पर्छ भनेर किन? यदि साँच्चै इमान्दारितापूर्वक भ्रष्टाचार विरोधी अभियान हो भने पहिला अहिले चलेका चर्चित भ्रष्टाचार काण्डबाट सुरु गरौँ। अन्यत्रतिर चाहिँ नि लान खोज्या हो भने त्यो अहिलेको प्रतिशोधबाट गर्न खोज्या भन्छन्, जनताले त्यसलाई पत्याउँदैन। साँच्चै गर्न खोज्या भने अहिलेकै चर्चित वाइट बडीबाट सुरु गर। जो पर्छ ल। अर्जुन नरसिंह यहाँ सार्वजनिक रूपले जनता जान्न चाहन्छन् भनेर मैले तपाईँलाई सुनाइदिरहेको छु। म कुनै पनि पक्षको भ्रष्टाचारलाई साथ दिन्न, एक्लै बस्छु बरु पार्टी नै लागे पनि। यदि प्रमाणसहित पूर्वाग्रहविहीन र निष्पक्ष पारदर्शी रूपले कारबाही गर्छ भने। तर गर्दैनन्। खालि भ्रष्टाचारमा त कांग्रेस र कम्युनिस्ट मिलेका छन् नि त। किन हाम्रो सभापतिले धेरैचोटि वाइट बडी काण्डमा चाहिँ कारबाही किन गरिन्? संसदमै बोल्नु भएको छ। तपाईँले सुन्नु भएको छ नि संसदमा? वाइट बडीमा त शेरबहादुर देउवाको नि संलग्न उहाँले बोल्नु भएको छ। बाहिर जे आउँछ त्यही कुरा पत्याएर हिँड्ने सार्वजनिक लेखा समितिले भनेको छ। सार्वजनिक लेखा समितिले भनेको छैन। स्पष्ट रूपमा भनेको छ। सार्वजनिक लेखा समितिले भनेको छैन। काने खुसीमा हाम्रो सभापतिको नाम आज सभापतिले स्वयं संसदमा बोल्नु भएको छ। त्यति मात्रै होइन, हाम्रा नीति निर्णयहरूमा वाइट बडी काण्डको विरोध गर्नलाई देशभरि निर्देशन गएको छ, नत्र किन जान्थ्यो? र यदि छ भने जो छ तिनीहरूमाथि कारबाही गर नि त। तर त्यसलाई एकातिर पन्छाएर अरू खोजेर तर्साउने विपक्षीलाई काम गर्नुभयो भने त्यो अझ केपी ओलीजीलाई बुमऱ्याङ हुन्छ। तपाईँलाई थाहा छ नि त, जस्तो केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि प्रतिपक्ष दल चाहिँ केही नगर्ने, चुप लाएर बस्ने, अनि कम्युनिस्ट पार्टीभित्रै नेपाल कम्युनिस्ट पार्टीभित्रैका प्रचण्ड माधवका नेपालहरू चाहिँ जहिले पनि प्रधानमन्त्रीको आलोचना गर्ने, अनि कांग्रेसले चाहिँ नीति र कार्यक्रममा पनि प्रधानमन्त्रीलाई साथ दिने। हेर्नुहोस् त अवस्था देशको। नीति र कार्यक्रममा प्रधानमन्त्री के अरे हामी मौन हुनु चाहिँ नि त्यसलाई चाहिँ म सही ठान्दिनँ। त्यही बेला नि भनिसकेको हो नि, किनभने प्रतिपक्षले कमसेकम त्यहाँ देखिएका जे जति कमजोरी छ त्यसलाई चाहिँ नि टिप्पणी राखेर भन्ने नि विरोधमा जानु पर्थ्यो। र जुन ढङ्गको सशक्त प्रतिपक्षी भूमिका हुनु पर्थ्यो, मलाई केही अप्ठ्यारो छैन भन्न, त्यो कमजोरी भएकै हो। अब राजनीतिको कुरा गर्दाखेरि केपी शर्मा ओलीको 3 वर्ष कार्यकाल कति सफल कति असफल बुदागत रूपमा उहाँले राम्रो काम गर्नुभएको छ। देश र जनताको लागि प्रधानमन्त्रीले भन्नुभएको छ, हिजो पत्रकारहरूसँग अगाडि राखेर सबैको सामु भन्नुभएको छ, मैले जति काम कुनै पनि प्रधानमन्त्रीले गरेन 3 वर्षमा। विकासको फेरिस्त उहाँले अगाडि सार्नु भएको छ। उहाँले विकासको फेरिस्ती राखेको र तपाईँहरू पत्रकारहरूले नै उहाँले भनेका कुरा अन्तिममा मात्रै ताली लायो भने पनि सुने हिजो बेलुका मात्रै पनि। तर उहाँहरूले जुन सबभन्दा पहिला त नेकपा एमाले अथवा त्यो बेलाको संयुक्त गठबन्धनले सार्वजनिक रूपले प्रकाशित गरेका घोषणापत्र र अहिलेलाई ट्याली गरेर हेर्नुपर्छ।
त्यो हेर्ने हो भने अहिले उहाँको 3 वर्षीय कार्यकालमा 60% काम सिद्धिया छ, समय सिद्धियो। तर त्यो 60% समय सिद्धिँदा उहाँले संविधानमाथि नै प्रहार गर्नुभयो, त्यसलाई नै छेदविच्छेद गर्नुभयो। तर उहाँले गरेका प्रतिबद्धताहरूको मेरो विचारमा 20% पनि उहाँहरूको घोषणापत्रको प्रतिबद्धता पुरा भएको छैन। मैले अघि नै पनि मेरो भ्रष्टाचारको लिस्ट तपाईँलाई सुनाएँ। आम रूपबाट भएका बलात्कार, हत्या, हिंसा, आतङ्कका कुराहरू, महँगी र मूल्यवृद्धिले आकाश छोएको स्थिति छ, उद्योग वाणिज्य क्षेत्र तहस नहस भएको स्थिति छ, किसान र मजदुरहरूको स्थिति हेर्नुहुन्छ भने भोकै मरेका बाटामा मरेका तपाईँले समाचार दिने सम्प्रेषण गर्ने काम तपाईँले नै गर्नुभएको छ भनेदेखि खाना नपाएर चाहिँ नि कोभिडको महामारीको बेलामा कोही भोको यो देशमा पर्दैन भनेर चाहिँ गरिदिनुहुन्छ। त्यहाँ यो उहाँको चाहिँ के छ भने एउटा भनाइ छ कि जो नवर्सने मेघ उसैको हुन्छ घर घर। एकदम नवर्सने मेघ चाहिँ नि बेसकन चट्याङ चुटुङ गरेर आयो भने त्यसले पानी दिँदैन। त जुन पानी दिने हो त्यसले सौम्य भद्रता बिस्तारै मात्रै गरिदिन्छ। त्यही कारण उहाँको कार्यकालमा उहाँहरूले जे प्रतिबद्धता गर्नुभएको थियो, हेर्नुहोस् 3 वर्षभित्र समयले गर्ने विकास त स्वतः हुन्छ। हिजो हामीले प्रारम्भ गरेका कार्यक्रमहरू त्यो पुरा भयो होला, त्यो स्वाभाविक कुरा हो। त्यस्ता धेरै कार्यक्रमहरू जुन नेपाली काङ्ग्रेसकै पाला प्रारम्भ भएको थियो त्यो पुरा भयो होला। तर नेपाली काङ्ग्रेसले रातो किताबमा राखेर बहुवर्षीय योजना भनेर जुन भनिएको छ, मेरै जिल्लामा पनि कयौँ काटिया छ र देशभरि काटिया छ, पूर्वाग्रह पूर्ण ढङ्गले गरिएको छ। र अहिले तपाईको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, अहिले कृषि उत्पादन र विकासको निम्ति वितरण हुने कार्यक्रम, उनीहरूको उत्पादकत्व क्षमता, उनीहरूको व्यवस्थापन भन्दा पनि को सरकारको पार्टीसँग नजिक छ उनीहरूले पाएका छन्। तर 3 वर्ष कार्यकालको काङ्ग्रेसले कुनै पनि समीक्षा गरेन नि त प्रधानमन्त्री। अब गर्ला नि, भर्खर 3 वर्ष सिद्धियो। अर्जुनजी, आज काङ्ग्रेस चाहिँ किन नबोल्दैन भन्नु त? बोलिरहेछ त। म काङ्ग्रेस भएर बोले होइन। तपाईँ बोलिरहनु भएको छ, पार्टी सभापति खोइ बोले होइन। पार्टी सभापति बोल्नुहुन्छ, हरेक कुरा पार्टी सभापतिले बोल्नुपर्छ भन्ने छ। हामी केन्द्रीय समितिका अन्य सदस्यहरू, पदाधिकारी, प्रवक्ता के को निम्ति त पार्टीमा। तर आधिकारिक रूपमा काङ्ग्रेसले सरकारको मूल्याङ्कन किन गरेन त? के कारणले गरेन? 3 वर्ष कार्यकाल गर्नुपर्छ। त्यो 3 वर्ष मूल्याङ्कनभित्र, हाम्रो 3 वर्ष मूल्याङ्कनभित्र प्रचण्डजीले लेखेको ओली माथिको 19 पानाको आरोप पत्र र त्यसको जवाबी प्रत्यारोप पत्र 38 पनि त्यो मूल्याङ्कनभित्र राख्नुपर्छ। किनभने उहाँहरूले जुन किसिमको दुइटै मिलेर भ्रम छर्नुभयो, ग्लोबल शैलीमा प्रचार प्रसार गरेर यति धेरै सुख समृद्धि स्थिरताको भाषण गरेर हिँड्नुभयो। मानौ त्यो बेला नेपाली जनतालाई चाहिँ नि अब नेकपा यो संयुक्त गठबन्धनलाई जित्यो भने जिउँदै स्वर्ग जान पो दिन्छ कि भन्ने खालको भ्रम जुन छर्नुभयो, त्यो त स्थिरताको नारा आफै भित्रको द्वन्द्वले उहाँहरू अस्थिर हुनुभयो। विकास निर्माणका कुराहरू मैले अघि नै पनि तपाईँलाई भनिसकेँ। त्यस कारणले यो उहाँहरूको बिचको अतृप्त आकाङ्क्षाको अन्तर्द्वन्द्व जो छ, त्यो अन्तर्द्वन्द्वको पनि एउटा समय सीमा होला। त्यो समय सीमा पनि काङ्ग्रेसले प्रतीक्षा नै गरेर बसिरहेछ। त्यस कारण हामी यो सबै चिजमा गम्भीर रूपले अध्ययन पनि गरिरहेछौँ, हामीले बुझि पनि रहेछौँ। र देश अहिलेको जुन खालको परिस्थिति छ, त्यो परिस्थितिबाट उन्मुक्ति दिलाउन सक्ने शक्ति, लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसै हो। नेपाली काङ्ग्रेसले सबै संविधान संरक्षक पक्षधरहरूसँग सहमतिपूर्ण नयाँ यात्राको प्रारम्भ गर्नै पर्छ। त्योभन्दा अगाडि हामी आफै गरिरहेछौँ। प्रधानमन्त्री भनिरहनु भएको छ निर्वाचन, म जसरी पनि निर्वाचन गराउँछु वैशाख 17 र 27। आज प्रचण्डले त घोषणा गरिसक्नुभयो चितवनबाट, म निर्वाचनमा भाग लिन्न र यदि संसद पुनर्स्थापना भएन भने देशमा गम्भीर दुर्घटना हुन्छ। यो अवस्थामा अब काङ्ग्रेस चाहिँ निर्वाचनमा जान तयार हुने? देश त गम्भीर दुर्घटनातिरै उन्मुख हुन्छ यदि संसद पुनर्स्थापना भएन भने। काङ्ग्रेसको सम्बन्धमा आधिकारिक रूपबाट हामी बसेर छलफल गर्छौँ। त्यसो भए काङ्ग्रेस निर्वाचनमा जान तयार छैन आजको दिनमा? होइन, अब त्यसलाई हामी बसेर छलफल गर्छौँ। तर त्यस्तो निर्वाचन जुन निर्वाचनले, हेर्नुहोस्, लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको विधिबाट चल्ने शासन पद्धति हो। व्यक्ति होइन, विधिको बाट चल्ने शासन पद्धतिलाई हामी लोकतन्त्र भन्छौँ। विधिविहीनताले
प्रक्रियाहीनताले हुने निर्वाचनले के परिणाम निकाल्छ भन्ने कुरा हामी गम्भीर छौँ। तर त्यस्तो गम्भीर हुँदाहुँदै पनि यो गम्भीर विषयमा चाहिँ नेपाली कांग्रेसले फेरि आफूभित्र बसेर सोच्नुपर्ने स्थिति हुन्छ। त्यस कारण मलाई सोध्नुहुन्छ भने पुनर्स्थापना नै यो अन्यल अराजकता र जुन अस्पष्ट चित्रहरू देखा परेका छन् त्यसको समाधान र संविधानलाई सही ट्र्याकमा ल्याउने बाटो हो। त्यसपछि भएन भने कसरी गर्नुपर्छ? यदि अदालतले प्रधानमन्त्रीलाई साथ दियो भने कांग्रेस के गर्छ? त्यो चुनावमा भाग लिन्छ दिँदैन? यत्रो मैले होइन, ठ्याक्कै कांग्रेस चुनावमा भाग लिन्छ दिँदैन? चुनाव बहिष्कार गर्छ? अहिलेसम्मको हरेक आन्दोलनमा चाहिँ नि अब 2062-63 को त म काङ्ग्रेस तर्फबाट काठमाडौँ उपत्यकाको सङ्घर्ष समितिको संयोजकै भए मान्छे। 7 दलको आन्दोलनमा म र कृष्ण सिटौलाजी दुईवटा प्रतिनिधित्व गरेर हामीले चलायौँ। सिटौलाजी देश बाहिर भएपछि मैले मात्रै त्यो 7 दलको संयोजन गरे मान्छे हुँ। तर यी सम्पूर्ण आन्दोलनभन्दा पनि अहिले जुन किसिमका युवा, समाजसेवी, नागरिक समाज र कलाकार, साहित्यकारहरू सडकमा आएका छन्, यो अद्वितीय रूपबाट सबै राजनीतिक पक्षहरूबाट संविधानको रक्षाको निम्ति ल्याएको आवाजलाई चाहिँ नि न्यायमूर्तिहरूले सुन्छन् भन्ने म चाहिँ विश्वास गर्छु। त्यसो तपाईँलाई विश्वास छ न्यायमूर्तिप्रति संसद पुनर्स्थापना गरिदिनुहुन्छ उहाँहरूले? संविधानमा जे छ त्यसको अक्षरश व्याख्या हुन्छ भन्ने, किनभने संविधान त त्यही हो, हामीले पढाए संविधान र न्यायमूर्तिले पढ्ने संविधान। तर प्रधानमन्त्रीको भनाइ छ मेरो कदमलाई अदालतले साथ दिन्छ। अब त्यो उहाँले मेरो राजनीति निर्णय होइन, प्रधानमन्त्री संसदीकरण गर्न पाउँछ। हिजो पनि उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसले संसदीय पद्धतिको पक्षमा नै वकालत गरेका थियो र यो हेर्नुहोस्, यो संवैधानिक विवाद समाधान समिति जो सम्पूर्ण विवादहरूलाई चाहिँ बसेर छलफल गर्ने समिति थियो, त्यो समितिको संयोजक बाबुराम हुनुहुन्थ्यो र नेपाली कांग्रेस राममा पनि थिए। यो विषयमा हामीले 3 दिनसम्म लामो छलफल गऱ्यौँ र त्यसपछि एउटा कमिटी गठन भयो। त्यो कमिटीमा लक्ष्मणलाल कर्णजी, अर्जुन नरसिंहजी अनि सुरेन्द्र पाण्डेजी र अर्को एकजना माओवादी एउटा मोदीजी हुनुहुन्थ्यो। हामीले लामो छलफल गर्दा म संसदवादी पक्षधरको यो यसरी चाहिँ नि संसदलाई चाहिँ नि नियन्त्रित गर्ने अथवा 2 वर्ष अविश्वास प्रस्ताव नराख्ने कुरा संसदीय चरित्रको खिलाफ हो। किनभने संसद भनेको सरकारको निर्माता पनि हो, सरकारको निर्देशक पनि हो, आवश्यक पदा विघटनकर्ता पनि हो। यो हुन्न भनेर अन्तिम वर्षसम्म लडाइँ गर्ने मान्छे म यहाँ जिउँदो छु। तर अस्थिरता भयो देशमा। स्थिरताको निम्ति अब यो उहाँहरूले निर्वाचित प्रधानमन्त्री र निर्वाचित राष्ट्रपति छाड्नुभयो। हामीले संसदका केही परम्परागत मान्यतालाई छाडेर संसदले जुन बेलासम्म सरकार गठन गर्न सक्छ त्यो विकल्प नभइन्जेलसँग संसद विघटन गर्ने प्रधानमन्त्रीलाई कहीँ लेखेको छैन। मैले त्यो संविधान धेरैचोटि पढेँ। प्रधानमन्त्री 76 का कुरा गर्नुहुन्छ, कुन कुन दफा पढ्नु, 85 को कुरा गरिरहनु भएको छ, 85 को कुरा गरेर राख्नुभएको। त्यो कुनै संविधानका हरेक धाराको व्याख्या विश्लेषण दफा सुनिरहेछ अहिले। कुनै धारा उपधाराले संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने परिकल्पनै गरेका छैन। नेपाली कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी, विधिको शासनमा छ नि, जहिले पनि अडिग भएको पार्टी हो नि त, होइन, कानुनी राज्यमा। तर जनतामा प्रधानमन्त्री जान्छु भनेर चुनावको मिति घोषणा गर्दाखेरि कांग्रेस डराउने भाग्ने यही भनिरहेको छु। डराउने र भाग्ने त कुरै होइन। नेपालको इतिहासमा निर्वाचनपछि नेपालको इतिहासमा निर्वाचनपछि 2/3 बहुमतदेखि कति धेरैचोटि बहुमत ल्याएर नेपाली कांग्रेसले शासन सत्ता सञ्चालन गरेका छ। अरू पार्टी कुनै देखाउन सक्नुहुन्छ तपाईँ? किन भएको छ जनतासँग? तर हामी संविधानमाथिको आक्रमणलाई मुख दर्शक हुन सक्दैनौँ। हाम्रो सबभन्दा ठुलो अहिलेको संविधानवाद, संविधान लोकतन्त्रका आधारभूत मान्यता हो हाम्रो बटम लाइन। त्यसैले हामी भनिरहेका छौँ संविधानको रक्षा गरौँ र संविधानको रक्षामा हामीले आशा गरिरहेका छौँ। स्वतन्त्र न्यायपालिका रक्षक हुन्छ संसारभरि। नेपाल कम्युनिस्ट पार्टी फुटेको बेला त कांग्रेस त निर्वाचनमा जानुपर्छ भने पार्टीभित्रै
बस जारी एक चुलो राखेर जोखेर यता बढी हुन्छ उता बढी हुन्छ यही बेला चाहिँ के यो मौकामा चौका हान्ने काङ्ग्रेसले निर्वाचनमा गएर जनताको मन जितेर आउने ठुलो पार्टी बनेर दुईटाको बिचा रोटी बाँड्दाखेरि हुने झगडामा बाँदरले उताको अलिकति झिकेर खाएर उता अलिकति झिकेर खाएर गरे जस्तो काङ्ग्रेस विधिको निम्ति लडायो काङ्ग्रेस लोकतन्त्रको निम्ति काङ्ग्रेस सत्ताको लागि लडेको जहिले पनि सत्ता त कुनै पनि पोलिटिकल पार्टीको पदको लागि लडेको काङ्ग्रेस कुनै पनि पोलिटिकल पार्टीको सत्ता त मिसन हो त्यो मिसन चाहिँ नि जुन उद्देश्यको निम्ति बोकेर जनता गएको छ त्यसलाई प्राप्ति गर्नको निम्ति सत्ताको निम्ति त सङ्घर्ष हो राजनीति भने होइन म भन्दिनँ तर के को निम्ति हामीले सत्ता खोजेका छौँ लोकतन्त्र संरक्षणको निम्ति नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नको निम्ति विधिको शासनको निम्ति त्यसलाई नै तोडिन थालेका कुरालाई हामी नाफा नोक्सान हेऱ्यौँ भने ठुलो ऐतिहासिक गल्ती हुन्छ भन्ने मेरो दृष्टिकोण। त्यसो भए यदि काङ्ग्रेस निर्वाचनमा गयो भने ऐतिहासिक भुल हुन्छ अहिले नेतृत्वको सरकारले निर्वाचन गराएर काङ्ग्रेस सहभागी भयो भने यदि निर्वाचन हुने परिस्थिति आयो र त्यो निर्वाचन निष्पक्ष पारदर्शी हुने स्थिति आयो भने या त सबै राजनीतिक दलहरूले भाग लिने परिस्थिति निर्माण हुनुपर्छ या होइन भनेदेखि एक पक्षले चाहिँ निर्वाचन गर्छु भनेर त्यो निर्वाचन हुने पनि स्थिति छैन ऋषिजी। तपाईँ खोइ निर्वाचन आयोगले अब आज 2 महिना बित्यो अब 120 दिन त कमसेकम न्यूनतम के अरे समय चाहिन्छ निर्वाचनको निम्ति। अहिलेसम्म पार्टीका झन्डा सिम्बल्स कसका हुन् ती पार्टीका निराकरण अहिलेसम्म हुन सकेको छैन। कहाँबाट निर्वाचन हुन्छ? टोकियो मिति यहाँ त कुनै हालतमा निर्वाचन हुँदैन। त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारले निर्वाचन गराउन सक्दैन। त्यसपछि के हुन्छ? राजनीतिक दुर्घटनातिर जान्छ। बडो अन्यलको परिस्थिति आउँछ। त्यसपछि सर्वदलीय सहमति सर्वदलीय सङ्घर्ष का स्थिति आउँछ। अब ओलीजीले आफ्ना विकल्प के हुन सक्छ उहाँ सोच्नु होला। हामीले संयुक्त रूपबाट विकल्पहरू सोच्न थाल्नुपर्छ। अब मलाई बताउनुहोस्, नेपाली कङ्ग्रेसको कुरा गर्छु, तपाईँहरूले महाधिवेशन 2077 फागुन 7 गतेबाट गर्ने भन्नुभयो। 7 गते आउन 3 दिन बाँकी छ। महाधिवेशन हुन्छ काङ्ग्रेसको? अब हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण कुरामा म धेरै विस्तृत रूपबाट जान चाहन्न। 4 वर्षभित्र नै अधिवेशन गरौँ तोकिएकै समय। अझ यो हाम्रो संसदीय निर्वाचन प्रदेश निर्वाचनको परिणामपछि धेरै साथीहरूले अर्ली अधिवेशन भने। अब मैले चाहिँ नि टाइमली अधिवेशन भनेको थिएँ। ठिक 4 वर्षभित्र नै गरौँ भनेर। 4 वर्षभित्र अधिवेशन गर्नको निम्ति हामी र हाम्रा साथीहरूले निकै प्रयत्न गऱ्यौँ। यो महासमितिमा नि यसलाई प्रस्तुत गऱ्यौँ तर त्यो हुन सकेन। अब 1 वर्ष थप्यो। 1 वर्ष थप्ने नेपाली काङ्ग्रेसको विधानभित्रकै कुरा हो। अब 1 वर्ष थपिएको मिति पनि फागुन 7 गते सिद्धिँदैछ। आज हामी 4 गतेमा छौँ। तर त्यसको विकल्पमा पनि हामी अलि अगाडि नै सोचिसक्नु पर्थ्यो के विकल्प हुनसक्छ, अब कहिले गर्ने कसरी गर्ने भनेर। अब यो मैले सार्वजनिक रूपबाट अहिले पनि भन्छु कि नेपाली काङ्ग्रेसका कार्यकर्ताको अघिल्तिर 2टा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ अहिले के देखा परेको छ भने एकातिर पार्टीको विधानको सुरक्षा, अर्कोतिर राष्ट्रिय रूपबाट संविधानको रक्षा। अब हामीले यो विधानको सुरक्षाको दृष्टिकोणले अब हामीसँग समय भनेको नेपालको संविधानले दिएको 6 महिनाभित्र अधिवेशन गर्नुपर्ने समय छ। त्यो अधिवेशन गर्नुपर्ने समयमा एकातिर आन्दोलनको स्थिति, अर्कोतिर तपाईँले भने जस्तो पार्टीले के निर्णय गर्ला निर्वाचन हुने भयो भने निर्वाचनको स्थिति। त्यो स्थितिलाई मध्यनजर राखेर मैले त केन्द्रीय कार्यसमितिमा सभापतिजीसँग विनम्रतापूर्वक आग्रह पनि गरेका थिएँ कि विशेष अधिवेशन गरौँ। विशेष अधिवेशन नेपाली काङ्ग्रेसको परम्परागत रूपले थापित छ। 2014 सालमा 12 सालमा वीरगञ्ज अधिवेशनले सुवर्णजीलाई अध्यक्ष बनायो। सुवर्णजी स्वयंले नै 15 सालको निर्वाचन हुने भएपछि उहाँले चाहिँ के भने यो निर्वाचनमा नेतृत्व चाहिँ बिपी जस्तो मान्छेको हुनुपर्छ पार्टी जित्नको निम्ति भनेर विराटनगरमा विशेष अधिवेशन बोलाएर बिपी कोइरालालाई प्रस्तावित गर्नुभएको नेपाली काङ्ग्रेसको इतिहास छ। त अहिले पनि हामी पुरानै महाधिवेशनका सदस्यहरूको विशेष अधिवेशन गरौँ। त्यो फागुन चैत फागुन महिनैभित्र चैतभित्र नि गर्न सकिन्छ। अब त्यो अधिवेशन, तर त्यो अधिवेशन कस्तो भनेदेखि तदर्थ अधिवेशन। अहिले लाखौँ युवा कार्यकर्ताहरू आएका छन्, लाखौँ नयाँ विभिन्न पार्टीबाट हजारौँ कार्यकर्ताहरू आएका छन्। उनीहरूलाई पन्छाएर चाहिँ नि पुरानो त्यसलाई पार्टी सभापति तयार हुनुहुन्न शेरबहादुर। त्यसकारणले त्यो चाहिँ नि तदर्थ केन्द्रीय कार्यसमितिको रूपले
1.5 वर्षभित्रमा वैधानिक रूपले अधिवेशन गरेर विशेष अधिवेशन गरौँ भनेर मैले लिखितै प्रस्ताव चाहिँ नि सभापति समक्ष र केन्द्रीय कार्य समितिमा राखेका हुँ। अब बाँकी चाहिँ नि अब कसरी गर्ने, के गरेर गर्ने, अब यसलाई चाहिँ नि कसरी संयोजन गरेर जाने भन्ने कुरा गम्भीर चुनौतीपूर्ण स्थिति पक्कै छ। यसलाई चाहिँ नि अब भोलिको केन्द्रीय कार्य समितिमा प्रवेश गर्ने। मैले कङ्ग्रेसले महाधिवेशन रोक्यो भनेर पनि भन्न सकेन, स्थगन भएको छ भनेर भन्न सकेन। कस्तो अवस्थामा पुग्यो नेपाली भोलि बसेर छलफल किन भनेदेखि हेर्नुहोस्, किन तपाईँले पहिले निर्णय गर्नुपर्ने होइन? फागुन 7बाट महाधिवेशन हुँदैन भनेर पहिले तपाईँले गर्नुपर्ने होइन? गर्नुपर्ने हो। हेर्नुहोस् त अन्य देशभरि कङ्ग्रेसको कार्यकर्ता हो, तपाईँले महाधिवेशन मिति घोषणा गर्नु, महाधिवेशन गर्न सक्नु भएको छैन भने कङ्ग्रेस आज किन निर्णय लिन नसक्ने अवस्थामा पुग्यो भने चाहिँ के निर्णय लिन नसक्ने अवस्था होइन, निर्णय चाहिँ नि ढिलो हुने भयो। यो यसले गर्दा आम रूपबाट कार्यकर्ताहरूमा अन्यल र दुखित अवस्थाको सिर्जना गरेछ। त्यसो भए नेपाली कङ्ग्रेसले अब महाधिवेशन कहिले गर्छ? वैशाखमा गर्छ कि जेठमा गर्छ? वैशाखमा त अहिलेको स्थितिमा के सम्भव होला, जेठ महिनाभित्र अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। तर पार्टी सभापतिको चाहना भदौ छ। अब हेरौँ, बसेर छलफल गरौँ। यदि महाधिवेशन कङ्ग्रेस समय नगर्दाखेरि सबभन्दा बढी घाटा कसलाई भएको छ? देशलाई भएको छ कि तपाईँहरूलाई भएको छ? नेपाली कङ्ग्रेसलाई भएको छ र लोकतन्त्रलाई घाटा हुन्छ त्यो। किनभने नेपाली कङ्ग्रेस जस्तो संस्थागत रूपबाट निरन्तर लोकतन्त्रको सम्वाद शक्ति बनेर आएको पार्टी, जुन पार्टीले यत्रो ऐतिहासिक तीनटा सङ्घर्ष र क्रान्तिको नेतृत्व गर्यो, जुन पार्टीले चाहिँ नि हिंसात्मक द्वन्द्वमा रहेको रक्तरञ्जित अवस्थाबाट शान्ति प्रक्रियामा तत्कालीन माओवादीलाई ल्यायो, जुन पार्टीको नेतृत्वमा इतिहासका 3टा युगान्तकारी परिवर्तनका दस्तावेजहरू संविधान बनायो, चाहे 15 सालको संविधान भन्नुहोस्, चाहे 47 सालको संविधान भन्नुहोस्, चाहे 72 सालको संविधान भन्नुहोस्, यी सबै काङ्ग्रेसको नेतृत्वमा बने। तर सबै संविधान सङ्कटमा पर्यो त कङ्ग्रेसले। अहिले हामी चाहिँ नि गम्भीर हुनुपर्ने, हाम्रै नेतृत्वमा बने संविधानलाई हामीले रक्षा गर्नुपर्ने हाम्रो दायित्व हो कि होइन भन्ने प्रश्न हाम्रो अघिल्तिर पक्कै छ। त्यसमा हामी गम्भीर पनि छौँ। त्यसैले कङ्ग्रेसले यी सम्पूर्ण कुरामा गम्भीरतापूर्वक विश्लेषण र समीक्षा गर्नको निम्ति जुन ढिलाइ भएको छ, अब त्यो ढिला नगरिकन तत्कालै अब जेठ महिनाभित्र अधिवेशन गर्ने गरेर हामी हाम्रो सम्पूर्ण ध्यानलाई केन्द्रित गर्नुपर्ने आवश्यकता छ। 14औं महाधिवेशन नेपाली कङ्ग्रेसमा नीति र नेतृत्व पनि विवाद हुन्छ। अब सैद्धान्तिक रूपमा पनि विवाद छ तपाईँहरूको शेरबहादुर देउवासँग। होइन, हेर्नुहोस्, मैले अघि नै पनि तपाईँलाई भने लोकतान्त्रिक पार्टी हो यो। रेजिमेन्टेड मनोलिथिक सैनिक ढङ्गले चल्ने एउटा विचार बोकेपछि त्यही विचार चाहिँ वडासम्म हो भन्नुपर्ने पार्टी त होइन त नेपाली कङ्ग्रेस। विभिन्न विचार हुन्छन्, नीतिगत दृष्टिकोण, सोच, त्यहाँभित्रका अन्तर्द्वन्द्व हुन्छन् नै लोकतान्त्रिक पार्टीमा। त्यस कारणले हाम्रा विचार अन्तर्द्वन्द्वहरू छन्, नीतिगत रूपबाट मतभेद पनि छन्, पार्टी सञ्चालनका प्रक्रियामा पनि हाम्रा मतभेद छन्। पार्टीलाई नेतामुखी होइन नीतिमुखी बनाउनु पर्ने, पार्टीलाई व्यक्तिमुखी होइन संस्थामुखी बनाउनु पर्ने, पारदर्शी र संस्थागत ढङ्गले पार्टी लानुपर्ने, पार्टी कार्य सञ्चालनका शैलीमा पनि हाम्रा धेरै विमतिहरू होलान्। ती त महाधिवेशनमा छलफलका विषय हुन् र महाधिवेशनले पार्टीभित्र नेपाली कङ्ग्रेसको पुनर्जागरण, नयाँ विचार, नयाँ काङ्ग्रेस निर्माण गर्नको निम्ति महाधिवेशनले गम्भीरतापूर्वक नेतृत्व चयन गर्ने र छान्नुपर्ने बढी आवश्यकता चाहिँ नि र बढी ठुलो चुनौती पनि अहिले देखिया छ। त्यसो शेरबहादुर देउवा भर्सेस रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी, कृष्णप्रसाद सिटौला, शेखर कोइराला हुन्छ आगामी महाधिवेशन नेपाली कङ्ग्रेसभित्र? त्यो सम्भावना छ कि छैन? ठ्याक्कै भन्नुहोस् तपाईँ। ठ्याक्कै भन्ने भने त हामी पार्टीभित्र समग्र सुधारको अभियानमा छौँ। त्यो सुधारको लागि त पार्टी सभापतिमा शेरबहादुर देउवालाई तपाईँले हराउन सक्नु पर्यो नि त। होइन, त्यो सुधारकै निम्ति सबै जो तयार हुन्छन् हामी सबै बसेर एउटा सहमतिका बिन्दुहरू पनि त खोज्न सक्छौँ नि अझै। तर शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसमा देखिएन फेरि पनि। संसारमा म पनि आध्यात्मिक मान्छे हुँ। संसारमा मान्छेहरूले ईश्वरको विकल्प खोजेको छ, कुनै व्यक्तिको विकल्प नभए संसारमा कहीँ हुन्छ। बिपी कोइरालाको विकल्प हामी छैन, बिपी कोइराला नहुँदा पनि पार्टी चलेकै थियो। गिरिजापछि चाहिँ नि पार्टीको हालत के हुन्छ, चलेकै थियो। मान्छे कोही विकल्पहीन छैन, न म छु न तपाईँ छ। यो समयले निर्माण गर्छ, समयले व्यक्तित्व निर्माण गर्छ। समयले नै टाइम इट सेल्फ इज ए हिलिङ प्रोसेस भन्छ। समय नै समाधानको बाटो हो। त्यस कारणले यो यसको विकल्प छैन, उसको विकल्प छैन भन्ने कुरा त मैले जुन भनौँ म त्यसलाई गलतै भन्छु। तर के छ भनेदेखि अब महाधिवेशनमा जाँदा
कसको विकल्प कसलाई देख्ला महाधिवेशन नेपाली काङ्ग्रेसको सबभन्दा शक्तिशाली संस्था हो र त्यो संस्थाले जसलाई निर्णय गर्छ हामी सबैको नेता उही हुन्छ। होइन, शेरबहादुर देउवालाई चुनौती दिने नेता काङ्ग्रेसमा को छ आजको दिनमा भन्नुहोस् त? एकजना। सबै छन्, हामी सबै हौँ। तपाईँले सक्नुहुन्छ शेरबहादुर देउवालाई चुनौती दिन? तपाईँले सक्नुहुन्न भन्नु होला, त्यो त महाधिवेशनमा निर्णय गर्ने कुरा हो। हामीमध्ये कोही पनि हुनसक्छ, अथवा शेरबाजी नै हुन सक्नुहुन्छ कि भोलि। त्यसो आगामी महाधिवेशन शेरबहादुर देउवा निर्विकल्प सभापतिको उम्मेदवार हो? फेरि निर्विकल्प कुरा हुन्छ। मैले भने मतलब यो नीतिगत रूपबाट अहिलेको चुनौतीलाई सामना गर्ने समान दृष्टि भयो भने अझै पनि पार्टीभित्र समग्र एकताको निम्ति खुला हुनुपर्छ भन्ने मेरो दृष्टिकोण। मैले त कहिलेकाहीँ जिस्केर पनि भन्छु साथीहरूसँग यसलाई अब, तर मेरो मनभित्र पनि छ एकचोटिको निम्ति सबै अहिलेसम्म पदाधिकारी भए कोही नलडेर छैन, हामीभित्र समग्र एकता खोजौँ। त्यो सम्भवै छैन काङ्ग्रेसमा। समग्र एकता, किनभने यो पार्टी त त्यागको इतिहास भएको पार्टी हो। यो पार्टीमा राधाकृष्ण थारूलाई बिपी कोइरालाले मन्त्री प्रस्ताव गर्दाखेरि होइन मभन्दा बौद्धिक र अगाडि बढाउनु पर्ने मान्छे परशुराम चौधरी भनेर भनेको पार्टी हो यो। श्रीबद्रीजीलाई बनाउनु खोज्दाखेरि सुवर्णजीको सम्पूर्ण क्याम्पेनको जिम्मा ल्या हुनाले काशीनाथजीलाई बनाउनु पर्यो भनेर सुवर्णजीले भन्दाखेरि हुन्छ म पार्टीमा काम गर्छु भने पार्टी हो। र स्वयं सुवर्णजीलाई तत्कालीन राजाले के अरे प्रधानमन्त्री तिमी नै बन्नुपर्छ भनेर पार्टीभित्र पनि अनेक किसिमका सुवर्णजीलाई उचाल्ने हुँदैन आफैले प्रस्ताव राखेर बिपीलाई बना पार्टी हो। र गणेशमानजीले आफूलाई राजाले सुम्पिएको अधिकार होइन किशुनजीले गर्नुहुन्छ भने पार्टी हो त यो। यो पार्टीमा किन त्याग त हुन सक्दैन? एउटा लक्ष्य र मिसनको निम्ति गरौँ, तर आफै मात्रै केन्द्रित गरेर सोच्ने हो भने यहाँ कोही भन्दा कोही कम छैन। कोही जितेर पदाधिकारी भए होलान्, कोही नजिते होलान्, तर शक्ति क्षमता र नेपाली काङ्ग्रेसका बिचमा आफूलाई प्रदर्शन गर्ने हैसियत कोही भन्दा कोही कम छैन। म पनि त्यत्तिकै बराबर सामर्थ्य होला। तपाईँ पनि सभापतिमा उम्मेदवारी दिन तयार भएर बस्नु भएको छ? होइन, सहमतिपूर्ण परिस्थिति भएन भने, सहमति हुन सकेन भने म उम्मेदवार हो। तर अर्जुनजी, तपाईँले शेरबहादुर देउवालाई 13औं महाधिवेशन साथ दिनुभयो र नेपाली राजनीति बजारमा कङ्ग्रेसभित्र के चर्चा हुने गर्छ भन्दाखेरि अर्जुन नरसिंह केसी गणेशमान सिंहसँग निकट भएर कङ्ग्रेसमा राजनीतिमा आउनुभयो पछिल्लो समय। त्यसपछि तपाईँले गिरिजाप्रसाद कोइरालालाई साथ दिनुभयो, त्यसपछि सुशील कोइरालालाई साथ दिनुभयो, त्यसपछि शेरबहादुर देउवालाई साथ दिनुभयो। अहिले तपाईँ कुन गुटमा हुनुहुन्छ जनता जान्न चाहन्छन्? हेर्नुहोस्, म जहिले पनि गणेशमानजीलाई त मैले छोड्नै मिल्दैन। वास्तवमा मैले भन्ने हो भने म जहाँसुकै जाँदा नि गणेशमानजीसँगको निर्देशनमा काम गरे मान्छे। र त्यसको अहिले साथी कोही छैन, एउटा प्रेमलाल पिएलजी हुनुहुन्छ। बाँकी रह्यो गिरिजाउसँग चाहिँ मेरो सुरुदेखि नै मेरो सम्पर्क हो कोइरालाहरूसँग। तर कुरा के छ भनेदेखि शेरबहादुरजीसँग महामन्त्रीमा एउटै ग्रुपमा चुनाव लड्दा उहाँ हामी सँगसँगै युनिभर्सिटीमा बाल्यकालका विद्यार्थी आन्दोलनका समकालीन साथीको नाताले र उहाँ स्पष्ट रूपबाट आफ्ना कुरा भन्ने र आफू असहमति राख्ने विचारमा पनि कन्भिन्स गर्न सक्यो भने लतै गर्ने भन्ने खालको विचारका मान्छे। त्यस कारणले अब बाल्यकालदेखिको यो विद्यार्थी बेलासम्मकोदेखिका दोस्तीको नाताले पार्टीभित्र आमूल सुधारको गतिमा सँगै मिलेर गर्न सकेला भन्ने मैले जुन सोच राखेको थिएँ त्यो अनुसार भएन। मैले उहाँसँग असहमति गरेर फेरि एउटा कुरा तपाईँले बुझ्दा कसरी बुझ्नु पर्यो भने मलाई गिरिजाप्रसाद मेरा पिता तुल्य पनि हुन्, नेता मात्रै होइन। म अहिले पनि उहाँलाई त्यत्तिकै सम्मान गर्छु। तर उहाँसँग 11औं महासमितिमा पहिलो डिफर गरेर पार्टीलाई लोकतान्त्रिक बनाउनुपर्छ, पदाधिकारी चुन्नुपर्छ भन्ने एकजना मान्छे मात्रै अर्जुन नरसिंह थियो। मैले निरन्तर रूपबाट पार्टीलाई लोकतान्त्रिकरण र यो प्रक्रिया, पदाधिकारीको निर्वाचनको प्रक्रिया र सदस्यहरू सबै निर्वाचन हुनुपर्छ है भनेर आन्दोलन गर्दै गएँ। अब त्यो र त्यति मात्रै होइन, तपाईँ अहिले पनि कान्तिपुर पत्रिका त्यो बेला खोजेर हेर्नुहोस्, गिरिजाले मलाई प्रवक्ता मनोनित गर्दाखेरि म बस्दिनँ प्रवक्तामा भनेर असहमति जनाएको मान्छे हुँदा कान्तिपुरले हेडलाइनमा गिरिजाप्रसादको अफरलाई अस्वीकार गरे अर्जुन नरसिंहले भनिरहेको थियो। पछि फेरि उहाँले सहमहामन्त्री र प्रवक्ता भनेर तपाईँ नै बस्दिनु पर्यो भने म बसेँ पनि।
त्यस्तै मैले सुशील कोइरालासँग पनि त्यति नजिक हुँदा हुँदैन 3 महिना 4 महिना मिटिङ नभएपछि 21-22 जना केन्द्रीय सदस्यहरू राखेर मिटिङ बोलाउनुहोस्, यत्रो लामो समय किन मिटिङ भएन भनेर उहाँका असहमति विधि उहाँले जति संस्थागत विकासका कुरा गर्नुभयो त्यसले गर्दा म प्रभावित थिएँ, किनभने म संस्थागत विकासको पक्ष। तर उहाँ आफै सभापति भएपछि संस्थागत नभएपछि उहाँसँग असहमति गरेँ। अहिले पनि शेरबहादुरजीसँग चाहिँ नि यसलाई सुधारको गतिलाई अगाडि बढाउनु एउटा मन्त्री पदको लागि तपाईँले शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो। यो मन्त्री पदको लागि होइन, तपाईँ फेरि किनभने रामचन्द्रजीको आफ्नो पनि कमजोरी थियो होला नि त। महामन्त्रीजी रामचन्द्रजीले उम्मेदवार गर्दा उम्मेदवारी घोषणा गर्दाखेरि म त्यत्तिकै समकालीन साथीसँग एकचोटि सल्लाह नगरिकन खुरुकन आफू र शशाङ्क भएर घोषणा गरेपछि म चाहिँ मैले तपाईँलाई धेरैचोटि भनेको छु, म अलिकति अब्सनेट खालको मान्छे छु। मलाई बुझ्दाखेरि राम्रा कुरा बुझ्नुहोस्, नराम्रा कुरा बुझ्नुहोस्, बुद्धिका कुरा बुझ्नुहोस्, अबुद्धिका कुरा बुझ्नुहोस्, कुबुद्धिका कुरा जे बुझे पनि म सार्वजनिक मान्छे हुँ, जनता मान्छे हुँ, जसरी बुझ्दाखेरि मलाई आपत्ति छैन। तर म आफू पनि अब्सनेट छु। मेरो सम्मानलाई काहीँ अलिकति आघात पुग्यो भने म काहीँ पनि भन्न सक्दिनँ। त्यो बेला उहाँले त्यस्तै गर्नुभयो। पछि शेरबहादुरजीले तपाईँको संसदीय समितिमा त राख्नुभयो, तर निर्णय चाहिँ सबै आफैले एक्लै गरेर मलाई हेर्न दिनुहोस् न भन्दाखेरि निर्वाचन आयोगमा हेर्न जा भन्नुभयो। त्यसपछि मेरो विमति भयो। मूल कुरा अनि शशाङ्क कोइरालालाई महामन्त्री बनाउन पार्टी सभापति शेरबहादुर देउवाको चाहिँ भूमिका छ भने तपाईँले भन्नुभएको हो। मैले भनेको छैन, शशाङ्क कोइराला स्वयंले भनेको। मैले त त्यो बेला हराउनुको लागि पार्टी सभापति शेरबहादुर देउवा लागेको महामन्त्रीमा भन्न सक्नुहुन्छ होइन। शशाङ्कजीले भनिसकेपछि मेरो पार्टीको महामन्त्री, अहिले मेरो ग्रुपको नेता पनि उहाँ महामन्त्रीको नाताले त नेता हो नि त। उहाँले भनिसकेपछि त मैले पत्याउनु पर्यो। तर त्यो कुरा मैले धेरै अगाडि थाहा भएको थिएँ। त्यो जुन दिन भोट हुँदै थियो त्यसको 2 दिन अगाडि मैले तपाईँ यहाँ फेरि कतिचोटि नाम लिनु, मलाई तपाईँको वरिष्ठ पत्रकार धर्मेन्द्र झा, जसमाथि मलाई अत्यन्त ठुलो सम्मान र माया छ, र अर्को चाहिँ नि पत्रकार क्षेत्रको नेतृत्वै गरिरहेको शिवल लम्सालजीले आएर त सबै भरभेटिमदेखि बोल्या भेट्या ठाउँदेखि सबै भन्न आउनुभयो त 2 दिन अगाडि। र तपाईँ अहिले गएर चाहिँ रामचन्द्रजीसँग कुरा गर्नु पऱ्यो। हामी रामचन्द्र दाइ कहाँ गएर आएको, तपाईँ रामचन्द्र दाइ कहाँ हिँड्नुहोस् भन्दाखेरि म अन्तिम बेलामा कसैलाई धोका दिन चाहन्न। म शेरबहादुरजीलाई पनि साथ दिन्छु र शेरबहादुरजीले खाए त्यस्तो अब चुनावमा लड्ने उम्मेदवारले जोसँग जे पनि कुरा गर्छन् त्यसलाई पनि सहयोग गर्छु भन्नु होला। म त्यसलाई पत्याउनु म अहिले चाहिँ नि पार्टीभित्र रामचन्द्र पौडेलसँग कि कृष्णप्रसाद सिटौलासँग कि कोइराला परिवारसँग अहिले कोइराला परिवार अथवा रामचन्द्र पौडेल, कृष्ण सिटौला, रामशरणजी हामी सबै एकैतिर हौँ। यो हामी यो पार्टीलाई सुधार गर्नुपर्छ। यो पार्टीभित्र देखिएका कमी कमजोरीलाई सुधार्ने अभियानमा सबै मिलेर गरौँ। सकेसम्म पार्टीको पदाधिकारी अथवा संस्थापन पक्ष हामी सबै मिलेर गरौँ। सकेनौँ भने हामी चाहिँ नि यो आन्दोलनलाई अगाडि बढाउँ भन्ने पक्षमा छ। हाम्रो देशमा चाहिँ तपाईँ स्वास्थ्य मन्त्री भइसकेका मान्छे, कोरोनाको कहर अझै पनि बाँकी छ। अब भारतले नेपाललाई 10 लाख अनुदान दियो भ्याक्सिन, र आज पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ 20 लाख भ्याक्सिन भारतसँग किन्ने, र एउटा भ्याक्सिनको छ नि $4 किन्ने, सुपथ मूल्यमा किन्ने। भारतले नेपाललाई सहयोग गरिरहेछ, तर जहिले पनि भारतको तपाईँहरूप्रति गुनासो छ, नेपालले हामीलाई कहिले पनि सहयोग गरेन। तपाईँ के भन्नुहुन्छ अर्जुन? गुनासो मात्रै छैन, भारतले नेपालमा दुख सुखको बेला निरन्तर सहयोग गरेर पनि आछ। नेपालका ठुल्ठुला राजनीतिक परिवर्तन, लोकतन्त्र र लोकतान्त्रिक पद्धतिको निम्ति पनि भारतका सहयोगहरू हामी बिर्सिन सक्दैनौँ। तर कतिपय कुराहरू चाहिँ नि निकटतम छिमेकीको नाताले हाम्रा द्वन्द्वहरू छ। हाम्रा भूभागकै सम्बन्धमा द्वन्द्व बाँकी होला, अथवा दुईटा छिमेकी अत्यन्त नजिक र हरेक दिन बसरुट हुने नाताले काहीँ द्वन्द्व र असहज परिस्थिति होला। त्यसलाई चाहिँ नि दुईटा राष्ट्रको बिचमा मित्रतापूर्ण सम्बन्ध, सद्भावना, खुल्ला रूपबाट चाहिँ नि छलफलबाट समाधान हुनुपर्छ। भारतले यो कोभिड-19 को सिलसिलामा जुन 10 लाख डोज अनुदान र अहिले चाहिँ नि 25 लाख डोज सुपथ मूल्यमा दिएको छ, यसमा चाहिँ नि हामीले भारतप्रति म हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु कि यो जनतासँग प्रत्यक्ष सरोकार, जनताको जीवनसँग सरोकार पक्षहरूमा जुन चासो मित्र राष्ट्र भारतले देखाएको छ,
त्यसमा निश्चित रूपबाट हामी खुसी छौँ, हामी धन्यवाद दिन्छौँ। अब स्वास्थ्य क्षेत्रको सुधारको लागि वर्तमान सरकार कति सफल भए त? अहिलेको अवस्थामा कोरोना रोकथाम र नियन्त्रणको लागि अब नेपालले प्रगति हासिल गरेको, नेपाल सफल भएको? प्रगति सफल भयो भनेर कसरी भन्ने? के सफल भयो? अब 25 लाख त्यहाँबाट किन्यो, 10 लाख हामीलाई अनुदानमा आयो अथवा सहयोगको रूपमा आयो, 35 लाख भयो, 4 लाख मित्रराष्ट्र चीनले दिने 49 लाख। अरू त नेपाल त धेरै छन् नि, खोइ त्यसको व्यवस्थापन के हो? अहिले चाहिँ अरबौँ खर्च गरेर निर्वाचनतिर लाग्नु सट्टा यो सरकार यो कोभिडको भ्याक्सिनतिर लाग्यो भए के हुन्थ्यो? होइन, कोभिडको भ्याक्सिन त अब आइसक्यो नि त, नेपालले लगाउन थालिसक्यो नि त। कति आयो? 35 र 39 लाखले कोभिड भ्याक्सिन पुग्छ 3 करोड नेपाली जनताको भिजा। होइन, स्वास्थ्य क्षेत्रको सुधारमा सरकार कति सफल भयो? हृदय त्रिपाठी स्वास्थ्य मन्त्री भइसकेपछि उहाँले मसँग पनि भन्नुभएको छ मैले महत्त्वपूर्ण काम गरेको छु, म गर्छु भनेर। होइन, हृदय त्रिपाठीजी मलाई मनपर्ने साथीहरूमध्ये पर्नुहुन्छ र मित्र पनि हुनुहुन्छ उहाँ। म उहाँ आएपछि केही उहाँहरूले गर्न खोज्नु भएको छ, तर हामीले त स्वास्थ्य संस्थाहरूलाई संस्थागत रूपले विकास गर्ने, हाम्रा जनशक्तिहरूलाई सही ढङ्गले परिचालन गर्ने, तिनीहरूलाई चाहिने लजिस्टिक सपोर्टहरू संयन्त्रहरूको विकास गर्ने तिर पो हामी ध्यान दिनु पऱ्यो। जुन बेला आवश्यकता पऱ्यो त्यो दिन विदेशीले दिए अनुदान र किनेर ल्या भरा त हुँदैन। त्यसलाई संस्थागत विकासको प्रक्रियामा हाम्रो स्वास्थ्य मन्त्रीजी सफल हुनुहोस्, मेरो हार्दिक शुभकामना छ। होइन, स्वास्थ्य क्षेत्रको कुरा गर्दा भ्याक्सिनको कुरा गर्दाखेरि भारतको भ्याक्सिन चाहिँ एकदम विश्वासिलो छ, भरपर्दो छ, तर चीनबाट आएको भ्याक्सिन चाहिँ लगाउनु हुँदैन भन्ने बहस पनि छ। तपाईँलाई के लाग्छ? त्यस्तो म भन्न चाहन्न। मित्रराष्ट्र चीन पनि हाम्रो मित्र हो, उसले चाहिँ नि गलत ढङ्गले लाउनै नहुने भ्याक्सिन दिँदैन होला, अथवा त्यसको चाहिँ प्राविधिक पक्ष के हो त्यो प्राविधिकहरूले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन। तर नेपाली राजनीतिमा भारत र चीनको बढी भूमिकामा तपाईँ हेर्दाखेरि पछिल्लो समय कसको बढी देख्नु भएको छ हस्तक्षेपकारी नीति? ठ्याक्कै भनिदिनुहोस्। अब हेर्नुहोस्, ठ्याक्कै भन्दाखेरि चाहिँ नि पहिला जुन खालको पम्प एन्ड सो गरेर चाहिँ प्रदर्शन गरेर भारतीय हस्तक्षेप भन्थ्यो, ठिक अहिले भूमिका रिभर्स भएको छ। अहिले त्यो पहिला भारतले गरेका जस्ता भूमिका मित्रराष्ट्र चीनले गर्न थालेको छ। भारत शान्तसँग नेपाललाई सहयोग गर्नेतिर लागिरहेछ। त्यसो भए नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउनु हुँदैन भनेर चीनले खेलेको भूमिका असफल भयो त? म अहिले सफल असफल कसरी भनौँ, तर के छ भनेदेखि जुन ढङ्गको कूटनैतिक गतिविधि देखियो त्यो चाहिँ नि पहिला मित्रराष्ट्र भारतले गरे भन्दा पनि बढ्ता देखियो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्छ भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, अहिलेको अवस्थामा गणतन्त्रले जनतालाई केही दिएन। संविधानको रक्षा अहिले सबभन्दा ठुलो कुरा। संविधानको रक्षा भन्दा साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यहीँभित्र पर्छ। तर अब जुन ढङ्गले गणतन्त्रको मान्छेहरूको उत्साह साथ गणतन्त्रको पक्षमा लागेका थिएन, गणतन्त्रको सम्भाग मूर्ति अथवा सम्भाग शक्ति अथवा प्रतीकको रूपमा रहेको राष्ट्रपति निष्पक्ष हुन नसक्नु, राष्ट्रपति चाहिँ सबैको साझा बन्न नसक्नु, राष्ट्रपति संविधानको रक्षक र पालक हुन नसक्नु पनि अहिले गणतन्त्रमाथि उठेका प्रश्नहरूमध्ये एउटा छन्। र अहिले पनि आज कि हिजो मलाई थाहा छैन, पहिला राजाभन्दा केही कम छैन हाम्रो राष्ट्रपति बडामारायण सरकार सवारी हुँदा भन्थे कुन आजै बसन्त पञ्चमी हो क्यारे, मलाई बाटा भन्दै थिएँ, मैले हाँसेँ मात्रै, म जवाफ दिन्नँ, किनभने राष्ट्रपतिजी देशको सम्मानित राष्ट्रपति, फेरि मेरो राम्रै मित्रता भएको मान्छे पनि हो कि, उहाँसँग हामी अमेरिका भ्रमणमा लामो समय गरेका सज्जन र चाहिँ सौम्य मान्छे लाग्छ मलाई। त्यस कारणले म तितो टिप्पणी गर्न चाहन्न, तर राष्ट्रपति संरक्षक हुनुपर्छ, संविधानको संरक्षक, सम्पूर्ण गतिविधि पारदर्शक, र त्यति मात्रै होइन सबैको साझा संस्था हुनुपर्छ। अब त्यो हुन नसकेको हाम्रो त्यो संघीयता अभिशाप भयो, यो जनताको प्रश्न, यसलाई खारेज गर्नुपर्छ। तपाईँ के भन्नुहुन्छ? काङ्ग्रेसले के भन्छ? काङ्ग्रेस अहिले संघीयताको संविधान निर्माण काङ्ग्रेसले गरे हो, काङ्ग्रेस अहिले केही भन्दैन, संविधानमा जे छ त्यसको पक्षमा छ। आवश्यकता अनुसार जनचाहना भयो भने लोकतन्त्रका आधारभूत मान्यता बाहेक धेरै प्रसाद कोइराला हाम्रो बिचमा हुनु न, उहाँले त विकेन्द्रीकरणको कुरा गर्नुभएको थियो नि अर्जुनजी। हो, हामीले विकेन्द्रीकरणलाई नै प्राथमिकता दियौँ।
तर अब अहिले हामीले एउटा सङ्घीय संरचना निर्माण गरेर संविधान हाम्रै नेतृत्वमा गरिसक्यौँ, निर्माण गरिसक्यौँ। त्यस कारण त्यो संहिता या संविधानभित्रका संरचनाहरूलाई आफ्नै नेतृत्वमा निर्मित संविधानलाई त्यसको एक चक्र पुरा भएर वस्तुगत रूपले जनभावनालाई नबुझिकन हामीले त्यसमा टीका टिप्पणी होइन, हामीले त्यसलाई रक्षा गर्नुपर्छ। त्यसो भए काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको प्रतिक्रिया छ नि त, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राज संस्था फर्काउनुपर्छ, त्यसमा तपाईँको सहमति कि विमति? उहाँको विचार हो। ठ्याक्कै तपाईँलाई भन्ने हो भने म संविधान सभामा एउटा अर्जुन नरसिंह हुँ जसले धर्मनिरपेक्षताको विरोधमा प्रस्ताव प्रस्तुत गरेका थिए र म अहिले पनि यो धर्ममा राजनीति हुनुहुन्छ, राजनीतिमा धर्म हुनुपर्छ, तर धर्मैमा राजनीति मिसाएर चाहिँ द्वन्द्व मचाउनु हुँदैन। त्यस कारणले धर्ममा राजनीतिले द्वन्द्व निम्त्याउँछ। राजनीति यहाँ धर्म हुँदा सदाचारता, मित्रता, सदाचार, सद्भावना, भ्रातृत्व विकास गर्छ। त्यसैले धर्मलाई राजनीतिसँग संलग्न गराउनु हुँदैन। धार्मिक स्वतन्त्रता नै पर्याप्त हो। हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू आगामी महाधिवेशनमा जानुहुन्छ, काङ्ग्रेसले आफ्नो बटम लाइन मलाई सोध्नुहुन्छ भने लोकतान्त्रिक गणतन्त्रबाट काङ्ग्रेस आम रूपबाट हिन्दू राज्यको पक्षमा काङ्ग्रेसभित्र ठुलो धारणा छ, नेपाली जनताको पनि धारणा छ। मलाई सोध्नुहुन्छ भने धर्मनिरपेक्षता खारेज गर्नुपर्छ। धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ। र अब त्यो भोलि संशोधनको आएको बेला त्यो कुरा निस्किन्छ, मै पनि प्रतिनिधि भए पनि त्यो निकाल्छु। धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ भन्ने मेरो दृष्टिकोण हो। तर कुनै धर्मको राज्य हुनु हुँदैन भन्ने पनि मेरो दृष्टिकोण हो। धर्मको राज्य हुँदैन, त्यो गर्नु हुँदैन। किनभने डेमोक्रेसी भने, लोकतन्त्र भनेको विश्वासको स्वतन्त्रता हो। विश्वासको स्वतन्त्रता भने, विश्वास भने धर्म पनि विश्वास हो। हरेकको आफ्नो आफ्नो स्वतन्त्रता हुनुपर्छ र सर्वधर्म समभाव, सबैलाई समान दृष्टिकोणले हेर्ने पद्धति नै धार्मिक स्वतन्त्रता हो। र नेपाली काङ्ग्रेसको 4 ताराभित्रको 1 तारा त्यसले प्रतिनिधित्व पनि गर्छ। थ्याङ्क यू सो मच अर्जुन सिंह। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद। मेरो पनि हार्दिक धन्यवाद छ।